शिव शंकर बम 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 भोला। नमस्कार, म गायिका रीता केसी थाई नेपाली संघ बैंकक शाखा महिला विभाग र संस्कृति विभागको आयोजनामा हुन लागिरहेको तीज विशेष कार्यक्रममा नेपालदेखि म आउँदैछु र धेरैभन्दा धेरै रमाइलो गरौँला। सेप्टेम्बर 1 तारिकका दिन बैंककमा सबैजना आउनुहोला, मेरो निमन्त्रणा छ। हामी एकदमै रमाइलो गर्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ, सम्पूर्णलाई चुले निम्तो है हजुर। आकाशमा उड्ने चोखी